घर के डेरा भन्ने चाहिँ त्यो अलिक छिटछिटो भन्दाखेरि केदारको डेरा भने जस्तो लाग्छ। गालै 14.5 आनाको छ, यहाँबाट दलेर यहाँ पुऱ्याउँदा त्यो पेन स्टिक सकिएर टेन्सन। हे गी चिन्नर वाली रङ्ग बरिसे हाइट त अब तल दुईवटा इँटा राख ठिक्क हुन्छ होइन गोदावरीमा के त। खासमा चाहिँ जो जसले मलाई पिएफ आए पनि भनेर लेख्नुहुन्छ नि, खासमा उहाँहरूको लागि चाहिँ मैले मिल बनाउनको लागि दुईवटा फिल्म गरेको। आफ्नो हार त सबैलाई राम्रै लाग्छ होइन। फिल्मी कुरा समेट्छौँ सम्पूर्ण कुरा। एनटिभी सुपर हिट सिनेमा, अब नयाँ नयाँ सुपरहिट नेपाली चलचित्र प्रत्येक शनिबार अपरान्न 12:20 बजे मात्र नेपाल टेलिभिजन HD मा हेर्न नभुल्नुहोला। मार्केटेड बाई रेडियो लिङ्क एडभर्टाइजिङ। हाइट त अब तल दुईवटा इँटा राख ठिक्क हुन्छ। नमस्कार सबैजनालाई, यो दाईबाटै सुरु गरौँ न। दाई यता उहाँलाई मैले कति वर्ष दाई भने है, खास उहाँको दाई मेरो क्लासमेट हुनुहुँदो रहेछ केशव भट्टराई मेरो साथी हुनुहुन्छ होइन, उहाँको पनि भाइ हुनुहुँदो रहेछ क्या उहाँ चाहिँ। अनि पछि पछि अब मेरो दाई अब दाईलाई फेरि साथीको भाइ भन्नु भाइ भन्नु नि मिलेन, दाईको दाई नै अहिलेलाई हेर्दै त्यही गर्दा राम्रो होइन गर्नु दाई दाईले ठिक छ। अनि यो के घर के डेरा भन्ने चाहिँ त्यो अलिक छिटछिटो भन्दाखेरि केदारको डेरा भने जस्तो लाग्छ। के घर के डेरा भने केदारको डेरा भने जस्तो हुँदो रहेछ। यो नयाँ चलचित्र बन्न लागेको छ, यसको लागि धेरै धेरै शुभकामना। सुब्रत दाई अत्यन्त मजाको मान्छे हुनुहुन्छ, यतिको मान्छेलाई यतिको मलाई माया गर्ने मान्छे त्यति आदि कपाल फुलेको अहिलेसम्म अरू कोही पनि छैन। ल आदि कपाल फुल्दाखेरि पनि केदार भाइ के छ भनिरहनु, र पहिलोचोटि मलाई मिस्टर बिनको हेर्नु है भाइ भनेर सिकाउने मान्छे पनि हो उहाँ। मिस्टर बिन भन् मिन भन् बिन भन्ने मान्छे चाहिँ एकदमै कमेडी आउँछ हेर्ने गरिरहेको छ चाहिँ भन्नुहुन्छ। त्यतिखेर म एकदम पहिला सुरु सुरु लाग्दाखेरि मलाई मिस्टर बिन भनेर थाहै थिएन के रहेछ भनेको, मैले सिडीमा मुन्नलाई म सिडी दिउँला नि तिमीलाई हेरन भनेर भन्दै हुन्थ्यो। पछि हुनुहुन्छ र इन्टरनेटमै फालाफाल हेर्न पाइयो होइन, त्यसमध्येको हुनुहुन्छ। त्यहाँभन्दा यतापट्टि झाजी हुनुहुन्छ, फेरि झाजीलाई पनि धेरै धेरै शुभकामना छ। हामीले राम गानीमा सँगै काम गरेका थियौँ, एकदम मजाको मान्छे हुनुहुन्छ होइन गोदावरीमा के त राति सुटिङ गर्दा गर्दै उज्यालो भएको थियो यता बिपिन हुनुहुन्छ मक्ख पारेर मेरो नाम कन्फर्म भन्छ भन्ने थियो उहाँलाई चाहिँ, किनभने उनीहरू छेउबाट भन्दै आएपछि अब यसले मलाई नभनिकन दयाङको नाम लिँदा मिल्दै मिल्दैन त्यहाँबाट फर्किनु मिल्दैन भनेर अघिदेखि एकदमै हात यस्तो गरेर कन्फर्म मेरो नाम अब लिन्छ यसले भन्ने एकदम हुनुहुन्छ उहाँलाई पनि। यतापट्टि एकदम दयाङ सर हामीले पनि सँगै काम गऱ्यौँ गर्न पाइयो भनौँ न, अत्यन्तै उहाँको विशेष गरी मैले नाटकहरू पनि धेरै हेरेको, चलचित्रहरू त हेरिन्छ नै तर नाटक पनि हेरेको, उहाँसँग काम गर्ने इच्छा पनि थियो, सँगै काम पनि गर्न पाइयो होइन। उहाँको विशेषता भनेको मेकअप म्यानलाई सबभन्दा गाह्रो हो कि, गालै 14.5 आनाको छ, यहाँबाट तलेर यहाँ पुऱ्याउँदा त्यो पेन स्टिक सकिएर टेन्सन। अरू सबै राम्रै छ। यतापट्टि भान्जी के छ राम्री, भान्जीले छेकिएर बसेको पछाडि सबै एकदम राम्रो, उहाँको पनि धेरै नाटकहरू हेरेको छु, उहाँलाई पनि धेरै धेरै शुभकामना छ। रङ्ग बरिसे हे गी चिन्नर वाली रङ्ग बरिसे भन्ने त गीतै छ। सिङ्गे भान्जा लगायत सबैजना सम्पूर्ण प्रड्युसरहरूलाई धेरै धेरै शुभकामना छ, अग्रिम शुभकामना छ। नेपाली चलचित्रहरू बन्दै जानुपर्छ मात्रै होइन कि, नेपाली चलचित्रले सफलता पाउँदै पनि जानुपर्दछ। नेपाली चलचित्रको विकल्प अर्को छैन, नेपाली चलचित्र नै हो, छँदै छैन, हामीलाई अर्को के पनि सुख छैन, एकदम यो चाहिँ यथार्थ कुरा। भोलि अर्को कुनै फिल्म आएर चल्ला, अङ्ग्रेजी फिल्म चल्ला अथवा अर्को हिन्दी फिल्म आएर चल्ला, केही चलेर पनि हुँदैन, हामीलाई नेपाली चलचित्र नै चल्नुपर्छ। र मैले भन्दै आएको कुरा भनेको वर्षमा कम्तीमा 12 चाहिँ सफल नेपाली चलचित्रहरू चाहिन्छ भन्ने मेरो धारणा छ, कम्तीमा एकदम चलेका हाम्रो यो टिमको पनि कतिजना हुनुहुन्थ्यो, जात्रै जात्रामा हुनुहुन्थ्यो पहिला, त्यही टिमको पनि कतिजना यसमा हुनुहुन्छ पनि, त्यस्तै चलचित्रहरू सका पन्जा जात्रै जात्रा लगाएर अरू जुन जुन सफल चलचित्र छन् त्यस्तै चलचित्रहरू चाहिँ कम्तीमा 12 सकभर अझ त्योभन्दा धेरै पनि भनौँ न 15-20 भनौँ न नेपाली चलचित्रहरू चल्न जरुरी छ। र यो चलचित्र त्यस्तै चल्ने चलचित्रहरूमध्ये परोस् भन्ने एकदम भित्र मनदेखि साँच्चीकै शुभकामना। केही खान दिएको छैन है, फेरि म अघि आइपुगेको हो, त्यत्तिकै बसिरहेको छु, एउटा चिसो नि खाएको छैन, भित्र मनदेखि साँच्चीकै शुभकामना दिएको, सफल होस्, जय नेपाली चलचित्र।
नमस्ते सबैजना, यहाँ उपस्थित हुनु भएको छ एकदमै धेरै सञ्चारकर्मीहरू देख्न पाएको छु मैले यहाँ। थ्याङ्क यू सो मच तपाईँहरू आइदिनु भएको छ हाम्रो चलचित्रको प्रेस मिटमा। र अब धेरै कुराहरू भइसकेको छ, फिल्म राम्रो बन्ने, टिम राम्रो भनेर धेरै कुराहरू भएको छ। अब त्यो हामीले अहिले यहाँ आफ्नो हार त सबैलाई राम्रै लाग्छ होइन, हार भन्नुहुन्छ, तर अब कस्तो हुन्छ, दर्शकहरूले कतिको मन पराउनुहुन्छ भन्ने चाहिँ अब तिजको दिनमा थाहा हुन्छ। तपाईँहरूलाई कतिको मनपर्छ त्यो पनि तिजको दिनमै थाहा हुन्छ। आई होप हामीले चाहिँ हाम्रो तर्फबाट एकदमै राम्रो काम गर्ने कोसिस चाहिँ गर्नेछौँ सबै टिमहरू मिलेर, र तपाईँहरूको मन र दर्शकहरूको मन जित्ने कोसिस चाहिँ गर्नेछौँ। सो अहिलेलाई चाहिँ म यो मेरो टिम एकदमै राम्रो छ, मेरो फिल्म एकदमै राम्रो छ, स्टोरी एकदमै राम्रो भएर मैले गरेको चाहिँ भन्दिनँ म। एकैचोटि फिल्म रिलिज भइसकेपछि तपाईँहरू आफै बुझ्नुहुन्छ। थ्याङ्क यू, थ्याङ्क यू वर्षा। अब खासमा मसँग कुरा गर्दाखेरि चाहिँ सायद बिपिनजी हुनु नथ्यो होला है त्यति बेला, मसँग कुरा गर्नु हुँदाखेरि चाहिँ बिपिनजी हुनु नथ्यो। अब होपफुली अब बिपिनजी नै भएको फिल्म गर्ने हो भने त मेरो यो 5-24 गते फिल्म रिलिज हुन्थ्यो नि त होइन। जोडी गीत गाएर पनि त गर्छन् नि मान्छेले, ठिक छ। अब अर्को कोही क्वेसन कसैका लागि केही छ क्वेसन? 8 महिना अर्को पनि कुरा हुँदैछ दाइ, त्यसमा चाहिँ अब स्योर छैन, अग्रिम नगरिकन नभन्नु। अब हेर्नु, अब 8 महिनासम्म ग्याप दिँदाखेरि पनि तपाईँलाई फिल्मको अफर आएन भनेर धेरैजनालाई क्वेसन्सहरू गर्नुभएको थियो, पिएफ आपेन भनेर होइन। अनि खासमा त्यही जो जसले मलाई पिएफ आपेन भनेर लेख्नुहुन्थ्यो नि, खास उहाँहरूको लागि चाहिँ मैले मिल बनाउनको लागि 2 फिल्म गरेको। सञ्चारकर्मी सम्पूर्ण साथीहरूलाई नमस्कार, अनि हामीलाई शुभकामना दिनुहुने दुई मित्रलाई पनि धेरै धेरै धन्यवाद। उहाँहरूको शुभकामना हामीलाई सधैँभरि छाइरहोस्, सफल होस्। अब के गर केरेराको विषयमा अब कुरा गर्दाखेरि, अब हामी अलिकति सुटिङ जान अलिकति टाइम छ, यो फिल्मको लागि जस्तै सिङ्गे दाई र मेरो प्रसङ्ग जोड्ने हो भने, सिङ्गे दाई र म धेरै अगाडिदेखि चिनजान थियौँ। सिङ्गे दाई र मैले धेरै अगाडि एउटा सिनेमाको सेटमा मैले डिजाइन गरेको थिएँ, दाइले सँगै सेट हामीले लागेको छ थियौँ, दाइले सायद बिर्सिनु भयो होला त्यति बेला मलाई चिन्नुहुन्न थियो होला है। त्यस्तो त्यहाँदेखिको सम्बन्ध हो, अनि पछि हामी सिनेमामा काम गर्दै गयौँ, अनि केही अगाडि मलाई दाइले चाहिँ ल सिनेमासँगै काम गरौँ भनेर हामी हेऱ्यौँ, तर त्यो सायद जुरेन त्यति बेला। तर त्यसको दोस्रो सिक्वेल उहाँले बनाउनु भयो जात्रा यात्रा, त्यहाँनिर हाम्रो मौका जुर्यो, र त्यति बेलै उहाँले एउटा यो आइडिया यो कन्सेप्ट सेयर गर्नुभएको थियो, इन्ट्रेस्टिङ लागेको थियो। अनि मैले भने दाई यसलाई पहिला स्क्रिप्ट बनाऊ, अनि म स्क्रिप्ट तयार भइसकेपछि चाहिँ यो सिनेमामा खेल्छु जसरी पनि, तर स्क्रिप्ट पहिला तयारी हुनु पऱ्यो दाई, यसमा कसै कोही एक्टर अथवा कोही मै हुनुपर्छ भन्ने पनि छैन, अथवा जो कोही हुनुपर्छ भन्ने पनि छैन। बिना एक्टरलाई राखेर एउटा क्यारेक्टरलाई मात्रै डिजाइन गरेर कसैलाई स्क्रिप्ट लेखाउनुहोस् भनिसकेपछि उहाँले लामो समय स्क्रिप्टमा छलफल गर्नुभयो, र 2-3 बसाइ हामी स्क्रिप्ट हेरिसकेपछि, अनि हामी सबैजना अहिले यहाँ भएको कलाकारहरू उहाँले फाइनल गर्नुभयो, र मलाई खुसी लागेको छ सिङ्गे दाईले मलाई यसरी विश्वास गर्नुभएकोमा। सुब्रत दाईसँग धेरै अगाडिदेखिको हाम्रो सम्बन्ध हो, सिनेमा आइसकेपछि चाहिँ मेरो आँगनमै अर्थात् मण्डलामै आएर 2 घन्टा खिचेर लानुभयो उहाँले मलाई। उहाँको पहिलो सिनेमामा अर्धकट्टीमा म देख्नुहुन्छ कि देख्नुहुन्न त्यहाँनिर मलाई अर्धकट्टीमा अन्तिममा आएर बगबग गरेर जान्छु। त्यस पछाडि यो तेस्रोमा दाइले मलाई फेरि सँगै काम गर्ने हामी एउटा मौका जुरेको छ, त्यसको लागि धन्यवाद दाइलाई पनि, र दाइले आफैले पनि स्वीकार गरिसक्नुभयो अघिल्ला कमी कमजोरीहरूलाई म आफूले
सुधार्छु भन्छ त्यो वर्ड होइन. हामी यसमा सिनेमा एउटा व्यक्तिको मात्रै हुँदैन, एउटा टिम चाहिन्छ र त्यसमा सबैभन्दा भरपर्दो मान्छे भनेको डिरेक्टर नै हो. सबैजनासँग प्रायः मैले काम गरिसकेको छु, भान्जी भन्दा नि अब गजितजीको भान्जी गजित र गम्भीरजीलाई म दुवैजना मेरो भान्जाहरू हो, अन्त नातिनीहरू होइन नातिनीसँग यो खुसी लागेको छ र आशा गरौँ हाम्रो सिनेमा धेरै राम्रो हुनेछ. धन्यवाद. थ्याङ्क यू, थ्याङ्क यू भेरी मच. अब सबैजना नमस्ते, स्वागत. अब के खासै कुराहरू त केही नगरौँ होला, यो गर्ने कुरा भन्दा पनि एउटा एनाउन्समेन्ट हो होइन. के घर के डेरा नामले नै केही कुराहरू त भनिहाल्छ कस्तो खालको होला भन्ने खालको अनुमान लाउन सकिन्छ, त्यति नै काफी छ जस्तो छ अहिलेको लागि. अब खासमा चाहिँ सेल्फी किङ आइरहेछ मेरो चाहिँ, म यतातिर छु होइन. तर ठिकै छ, यो अलिक पछाडिको हो, पहिले चाहिँ सेल्फी किङ आइरहेछ. अनि यो यसमा चाहिँ एउटा अब राम्रो टिम अप होला जस्तो लागिरहेछ. सबै चाहिँ काम गरिसकेको जानिसकेको नै छौँ होइन, एकअर्कामा चिनिसकेको मान्छेहरू. अब सुब्रत दाईसँग पहिलोपटक काम हुने भइरहेको छ, मलाई एकदम राम्रो काम हुनेछ भन्ने अपेक्षा पनि छ होइन. लगायत अब यो फिल्मलाई चाहिँ कसरी राम्रो बनाउने हाम्रो प्रयत्न हुनेछ, त्यही नै हो हामी सबैलाई शुभकामना. थ्याङ्क यू. अब सयौँ पसल धाउनै पर्दैन, कोटेश्वर एरियाकै लोकप्रिय जेन्स कलेक्सन एमएक्स फेसन वेयर. नेकेड जेन्सको पॉइंट